आज भने फेरि सुनुवार भाषाको कोइलो शेष कार्यक्रम लिएर उपस्थित भएको छु र आज भने तपाईलाई म सुनुवार भाषाको संस्कृतिकमा प्रयोग गरिने शब्दहरूको बारेमा परिचय गराउन जाँदै छु। आउनुस् अब सुरु गरौँ। सुनुवार भाषामा पहिलो सबैभन्दा अगाडि त हामी संस्कृति भन्ने शब्द चाहियो। संस्कृति सुनुवार भाषामा मूल केम भनिन्छ? मूलकेम, मूलकेम भनेको सुनुवार भाषामा संस्कृतिलाई मूलकेम भनिन्छ। मूलकेम चाहिँ सुनुवार भाषाहरूमा सुनुवार संस्कृतिको चिज्जरो हो। यसैले सुनुवार संस्कृतिमा मूलकेम गर्दा अर्थात् संस्कृति गर्दाखेरि सबैभन्दा चाहिने पहिलो व्यक्ति चाहिँ नास हो। सुनुवार जातिको कुल पुरोहितलाई सुनुवारहरूले नासो भन्छन् र नासो सुनुवारहरूको कुल पुरोहित अर्थात् सुनुवारको चाहिँ पण्डित हो र नासो फेरि आफै पनि भन्दैन। नासो कालि चाहिँ छेगु पा नासो नासो बनाउनको लागि चाहिँ पहिला सबैभन्दा छेगु गर्नुपर्छ। छेगु छेगु पा नासो पोइँ भमी सेल्पा कसले पोइँले र कुनै ठाउँमा छेगु गरेर नासो बनाइन्छ भने कतै कतै चाहिँ कास पा सेल्चा मालबा कासपा सेल्चा। हामी नासो कसैले आफैले बन्छु भन्दा पनि बन्न पाइँदैन, बनाउनु पर्छ र त्यस आफैले बन्नेलाई चाहिँ कैँटा नासो भनिन्छ। तर बनाएको कास गरेर अथवा खेगु गरेर बनाएको नासोले चाहिँ पक्की बद्धकी नासो भनिन्छ। जस्तै मुइली नासो भन्ने चलन छ र यो पोइँ भो सुनुवार भाषा संस्कृति संरक्षणको लागि पोइँ भोको पनि अहम भूमिका हुन्छ र केटा मान्छे अर्थात् भाले जनाउने कुलपुरोहितलाई पोइबो र ग्यामी चाहिँ महिलालाई भनिन्छ। यो पोइबो ग्यामी वास्तवमा धामी झाँक्री चाहिँ होइनन्, कुलपुरोहित कुल गर्ने र धामी झाँक्रीको समेत काम गर्ने कुलपुरोहितलाई सुनुवार भाषाको मूलकेममा पोइबो ग्यामी भनिन्छ भने कुल मात्रै गर्नेलाई नासो भनिन्छ। त्यसै गरी सुनुवार भाषामा सुनुवार संस्कृतिमा सबैभन्दा सानो चाहिँ पिदार नामदार अर्थात् कुल पूजा भनेको चाहिँ फुसु पिदार भनिन्छ। पिदार फुसु पिदार पिदार भन्नाले सुनुवारहरूको सबैको चाहिँ पूजा आराधना भन्ने बुझाउँछ र फुसु पिदार भनेको चाहिँ अगेनामाथि अगेनाको पूजा अगेनाको सँगै राखेर गरिने कुल पूजालाई फुसु पिदार भनिन्छ र यो फुसु पिदार तिन पटक गरिसकेपछि एउटा छेगु गरे सोसरा हुन्छ र छेगु चाहिँ एक रातभरि गरिन्छ र तिनवटा छेगु गरिसकेपछि एउटा कास्पिदार हुन्छ। यो कास्पिदार चाहिँ तिन दिन गरिन्छ र यो कास सुनुवारहरूको सबैभन्दा चाहिँ यसमा चिउरा कुटेर नयाँ धान राखेर चिउरा कुटेर तिन दिनसम्म गरिने कुल पूजालाई कास्पिदार भनिन्छ र तिनवटा कास गरे बराबर एउटा गिल पिदार हुन्छ। गिल पिदार चाहिँ तिन दिनदेखि पाँच दिनसम्म गर्ने चलन छ र यो गिल पिदार सबैभन्दा ठुलो गिल पिदार र यसमा चाहिँ सुँगुरहरूको पनि बलि दिन्छ। कासमा चाहिँ
कुखुराको बलि दिन्छ भने जिलमा सुँगुरको बलि दिने चलन छ। यसरी सुनवारको मूलकेम संस्कार संस्कृतिकोमा सबैभन्दा आवश्यकता कुलपुरोहितलाई नासो पैँभो ग्यामी भनिन्छ भने सुनवारहरूले गर्ने पर्फर्मेन्सलाई फुसुपिदार, त्यसपछि फुसुपिदारमाथि गर्ने पिदारलाई सगुन सगुन। यो सगुन पनि दुई खालको हुन्छ, एउटा चाहिँ ठाडो सगुन, एउटा बाँदो उठाएर गरिने सगुन, अर्को चाहिँ नम्बरी सगुन भनेर सबैभन्दा ठुलो पिदार गर्ने चलन छ। यसरी यो तिन खालको यी पिदार गर्नका लागि सबभन्दा चाहिने कुरा चाहिँ सुनवारको कुल घर अथवा मन्दिरलाई लगा भन्ने चलन छ। लगामा पनि दुई तिन किसिमको लगाहरू पाइन्छ। सुनवारहरूको घरमा तपाईँले जानुभयो भने एउटा कि लामो सात कोठा भएको लगा पाउनुहुन्छ, जुन लगालाई तपाईँले चाहिँ लाम लगा भनेको सुन्न पाउनुहुन्छ। लाम लगा भनेको लामो हुन्छ, त्यहाँ सातवटा कुलहरू राखेर बनाइएको हुन्छ। त्यस्तै गरी सुनवारहरूको चाहिँ यो कुलघरलाई, सुनवार भाषामा कुलघरलाई चाहिँ लगा भन्ने चलन छ। र लगामा पनि लाम लगा, कल्पिप लगा, दाइदा लगा, तारा लगा, याब्रे लगा, यसरी लगाहरूको नि वर्गीकरण गरिएको हुन्छ। कल्पिप लगा भनेर चाहिँ सुनवारहरूको मिथकमा बच्चाहरूको संरक्षण गर्ने, बच्चा जन्मिसकेपछि त्यो चाहिँ ठुलो नहुन्जेल अर्थात् पास्मी नगरुन्जेल पाल्ने अनसिन नदेखिने अदृश्य शक्ति एउटा बजु हुन्छ भन्ने विश्वास गरिन्छ, जसलाई कल्पिप भनिन्छ। कल्पिपलाई चाहिँ हामीले पूजा गरिसकेपछि कल्पिपले चाहिँ बच्चाको रक्षा गर्छ भन्ने जनविश्वास छ। त्यसैले कल्पिप लगा छुट्टै हुन्छ, दाइदा लगा नै याप्रे लगा हो, यो चाहिँ पुर्खाहरूको बास गर्ने मन्दिर हो। र त्यसै तारा लगा भनेपछि ब्रह्माण्डभरिका विभिन्न देवी देवताहरू बस्ने लगालाई तारा लगा भनिन्छ। यसरी फुसु सगुन काठ जिल गर्दाखेरि चाहिँ लगाको महत्त्वपूर्ण चाहिँ स्थिति छ, महत्त्वपूर्ण अवस्थामा महत्त्व मानिन्छ, भूमिका छ। र लगा नभइकन यी काँस छेगु गर्न सकिँदैन र सुनवारहरूको कुलघरमा लगा मान्ने चलन छ। र त्यसैले गर्दा यो सबै गिलसम्म गरिसकेको सबै पिदारहरू गर्न नसकेको अवस्थामा गाउँहरू सबै मिलेर गर्ने अर्को पूजा, ठुलो पूजालाई चाहिँ स्यादर पिदार भनिन्छ। जुन स्यादर पिदार ठाउँअनुसार कुनै ठाउँमा छ महिनामा, कुनै ठाउँमा एक वर्षमा, कुनै ठाउँमा चाहिँ तिन वर्षमा, कुनै ठाउँमा पाँच वर्षमा गर्ने चलन छ। अहिले हुँदाहुँदा धेरै वर्ष पछाडि पनि रिपिट गरेर गर्ने चलन पनि छ। विशेष गरी पिर्ति कोइँचको मूलकिपटहरूमा चाहिँ विशेष गरी पिर्तीमा भुजी खिजी रगनीमा वर्षै पिच्छे गरिन्छ सैपु छाप्रामा, तर कुबुका स्थलीतिर भने चाहिँ ती तिन वर्षमा गर्ने चलन छ। र कुबुका स्थलीको पनि चारामा चाहिँ छ छ महिनामा गर्ने, जुन दसु थरीको त्यो चाहिँ लाँचे मुस्यो सिरी ढोल भन्ने ढोल छ, जुन सानो ढोल छ त्यो ठाउँमा चाहिँ चारामा चाहिँ छ छ महिनामा गर्ने चलन पनि छ। यसरी कोइँच मूलकेमको बारेमा तपाईँहरूलाई सुनवार भाषा सिक्दाखेरि कोइँचहरूले पिदार नामदार सगुन नासो पैँभ भनेको सुन्नुहुनेछ। त्यसैले यो कोइँचहरूको यो पिदार नामदारमा प्रयोग गरिने शब्दहरू आजको यस कार्यक्रममा तपाईँहरूसँग छलफल गरिँदैछ। कोइँचहरूकोमा तपाईँहरू चाहिँ पैँभ ग्यामी अर्थको ढोल झ्याम्टा ढ्याङ्ग्रोहरूमा र स्यादर गर्ने ढोल झ्याम्टा पैँभ ग्यामीको चाहिँ ढ्याङ्ग्रोहरूमा एकातिर सेमसेम दुली अर्कोतिर पदम तुली
र रातो सेतो रङले रङ्गाएको पनि देख्नुहुन्छ सेम सेम तुली भन्नाले चाहिँ त्यो तपाईँको चाहिँ त्यो ढोल या ढ्याङ्ग्रोको एक साइडमा सेम सेम तुली हुन्छ जुन त्रिशूल आकार त्रिशूल जस्तै हुन्छ त्यो चाहिँ बज्रा बुद्धिस्टहरूको बज्रा जस्तै भने जस्तै सेम सेम तुली हो खासमा त्यो त्रिशूल चाहिँ होइन त्यो चाहिँ पुरुषको प्रतीक मानिन्छ भने सेम सेम तुली चाहिँ महिलाको प्रतीक मानिन्छ जुन आठवटा पेटल भएको फुलको रूपमा प्रतीकको रूपमा मान्ने गरिन्छ र त्यो ढोलको एकापट्टि भाले ताल र पोथी ताल ढ्याङ्ग्रोको पनि भाले ताल र पोथी ताल र झ्याम्टामा पनि भाले ताल र पोथी तालमा यी सेमसेम तुली र पदम तुली हुन आवश्यक छ अनिवार्य छ र सुनवारहरूमा त्यसरी सेमसेम तुली पदम तुलीहरू बनाउँदा रातो सेतो रङको अनिवार्य प्रयोग गरिएको देखिन्छ र सुनवारमा रातो र सेतो रङ अनिवार्य अथवा राम्रो मानिन्छ र कालो रङ तिनवटा रङ प्रयोग गरिन्छ कालो चाहिँ विशेष गरी मरोफरो र कसैको खड्गो कट्ने ग्रह दशा कटाउँदाखेरि युज गरिन्छ पोइम ज्ञानीहरूले चाहिँ विशेष गरी कालै धागो कालै चाहिँ अक्षता बनाएर कालो रङले चाहिँ त्यो ग्रह दशा कटाउने उनीहरूको चाहिँ अनिष्ठहरू कटाउने गरिन्छ जसको लागि कालो रङ अशुभको प्रतीक मानिन्छ भने रातो रङ चाहिँ मानिसको पुनर्जन्म हुने पुनर्जन्मको खातिर रातो रङको प्रयोग गरिन्छ भने निर्वाण प्राप्ति अथवा सिद्धि प्राप्ति अथवा मोक्ष जे भन्नु मुक्तिको बाटोतिरको रङ चाहिँ सेतो मानिन्छ त्यसैले सुनवार भाषामा केरला लल्ला बुस्ला भन्छ बुस्ला लचामा भन्ने चलन छ सुनवार मुग्दुम अर्थात् सुनवार मुल्केमा बुस्ला त्यो बुस्ला भन्नु नै त्यो सिद्धिको बाटो अथवा फेरि दुःख नपाउने मुक्तिको बाटो हो भन्ने चलन छ र लल्ला भन्ने पुनर्जन्मको लागि जाने बाटो र कालो भनेको चाहिँ अनिष्ट बाटो एकदम नराम्रो बाटोमा र त्यो कालो बाटो भयो समात्यो कालो बाटोमा गयो भने मान्छेको चाहिँ नराम्रो बाटोतिर गयो भन्ने कन्सेप्ट छ यति कन्सेप्ट यति धारणा अवधारणा मुल्केमको बारेमा तपाईँहरूलाई प्रस्तुत गरेपछि अवश्य पनि सुनवारको बारेमा केही कुराहरू सुनवार दर्शन सुनवार संस्कृति सुनवार भाषा र सुनवारको जीवनशैलीको बारेमा अवश्य बुझ्नुभयो होला हस्त आजको कार्यक्रमलाई यतिमै थाती राख्दै म यहाँहरूसँग बिदा हुन्छु हस्त धन्यवाद सेउ बढाई